नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। समाचारका साथ छु म पुष्पहरी क्याम्पा राई। म सुरेन्द्र पौडेल। सुरुमा यस बुलेटिनका प्रमुख समाचार। सत्ता गठबन्धनका 3 शीर्ष नेताहरूबीच नयाँ सरकार गठन सम्बन्धमा छलफल। निर्वाचनको अन्तिम परिणाम आउँदै गर्दा प्रधानमन्त्री पदमा नेताहरूको आकांक्षा। प्रतिनिधि सभा सदस्यतर्फ 158 क्षेत्रको मतपरिणाम सार्वजनिक। नेपाली काङ्ग्रेस 53 स्थानमा र एमाले 42 स्थानमा विजयी। 4वटा क्षेत्रको गणना जारी। पुनः मतदान हुन लागेका दोलखाका 10वटा मतदान केन्द्रमा तयारी तीव्र। बाजुरामा निर्वाचनका क्रममा भएको मृत्यु प्रकरणबारे छानबिन गर्न गठित समितिद्वारा अध्ययन सुरु। निर्वाचनमा सहभागी राजनैतिक दल र उम्मेद्वारलाई निर्वाचन खर्चको विवरण पेश गर्न आयोगको निर्देशन। 35 दिनभित्र विवरण बुझाउनु पर्ने। मर्यादा पुरुषोत्तम श्री रामचन्द्र र देवी सीताको प्रतीकात्मक विवाह गरी विवाह पञ्चमी पर्व मनाइयो। धनुषाको जनकपुर धाममा सीताराम विवाह महोत्सव। सरकारको कोभिड नीति विरुद्ध चीनका मुख्य सहरहरूमा विशाल जनप्रदर्शन। राष्ट्रपतिको राजीनामा माग। र विश्वकप फुटबल अन्तर्गत सर्बिया र क्यामरुनले 3-3 गोलको बराबरी खेल्दै अङ्क बाँडे। विश्वकपको सर्वाधिक सफल राष्ट्र ब्राजिल र स्विजरल्यान्ड बीच आज खेल हुँदै। समाचार अब विस्तारमा। सत्ता गठबन्धनका 3 शीर्ष नेताहरूबीच निर्वाचनको परिणाम र नयाँ सरकार गठन सम्बन्धमा छलफल भएको छ। मङ्सिर 4 गते सम्पन्न भएको प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको मतपरिणाम आउने क्रम अन्तिम चरणमा पुगेका बेला सत्ता गठबन्धनका शीर्ष नेताहरूबीच छलफल भएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच नयाँ सरकार गठनबारे छलफल भएको बताइएको छ। प्रधानमन्त्री देउवासँग भएको भेटमा 5 दलीय गठबन्धनलाई अझै थप बलियो बनाई गठबन्धनकै नेतृत्वमा आगामी सरकार गठन गर्नुपर्ने विषयमा छलफल भएको प्रधानमन्त्री देउवाका प्रेस प्रमुख गोविन्द परियारले जानकारी दिनुभयो। गठबन्धन दायाँ बायाँ नगरी एक मतका साथ अघि बढ्नुपर्ने 3 शीर्ष नेताको निष्कर्ष रहेको प्रेस प्रमुख परियारले बताउनुभयो। प्रतिनिधि सभाको प्रत्यक्षतर्फको निर्वाचन परिणाम र दलहरूले पाएको समानुपातिक मतलाई हेर्दा नयाँ सरकार निर्माणका लागि दलहरूलाई गठबन्धन अनिवार्य देखिएको छ। निर्वाचनको जनादेशले एकल सरकार बनाउने सिट सङ्ख्या कुनै पनि राजनैतिक दलहरूलाई नदिएपछि आगामी सरकार 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बन्ने देखिएको हो। निर्वाचनको नतिजा विश्लेषण गर्दा दलहरूले प्राप्त गरेको निर्वाचन परिणामले नयाँ सरकारको निर्माण र स्थायित्वमा चुनौती थपेको विश्लेषण गर्न थालिएको छ। 275 सदस्यीय प्रतिनिधि सभामा सरकार बनाउनका लागि बहुमत अर्थात् 138 सदस्यको समर्थन आवश्यक पर्छ। सार्वजनिक परिणामलाई हेर्दा कुनै पनि एक दलले त्यो संख्या पुर्याउने देखिएको छैन। यस्तो अवस्थामा संविधानको धारा 76 को 1 अनुसार प्रतिनिधि सभामा बहुमत प्राप्त दलको संसदीय नेता प्रधानमन्त्री बन्ने अवस्था रहँदैन। सरकार गठनका लागि राष्ट्रपति सिधै संविधानको धारा 76 को उपधारा 2 अर्थात् गठबन्धन सरकार निर्माणको विकल्पमा जानुपर्ने हुन्छ। यसरी धारा 76 को उपधारा 2 अनुसार सरकार बनाउँदा संसदीय दलको नेता मात्र नै प्रधानमन्त्री बन्न पाउने व्यवस्था अनिवार्य गरेको छैन। कुनै दलको स्पष्ट बहुमत नभएको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी राजनीतिक दलको समर्थनमा बहुमत प्राप्त गर्ने प्रतिनिधि सभाको सदस्य प्रधानमन्त्रीमा नियुक्त हुन सक्छन्। त्यसो त निर्वाचन परिणामलाई हेर्दा सत्ता गठबन्धनको निरन्तरता रहेमा आगामी सरकारको नेतृत्व पनि नेपाली कांग्रेस नेतृत्वको गठबन्धनले गर्ने सम्भावना बढी देखिएको छ। यही संकेतहरूका बीच सत्ता गठबन्धनमा आबद्ध राजनीतिक दलहरू नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीका नेताहरूले गठबन्धनलाई अझ खसिलो बनाउँदै आगामी सरकार सत्ता गठबन्धनले नै बनाउने दावी गरिरहेका छन्। सत्ता गठबन्धनका शीर्ष नेताहरूको यो दावीका बीच निर्वाचनको अन्तिम परिणाम नआएसम्म संसदीय गणित कसको पल्टामा पर्छ भन्न सकिने अवस्था छैन। संविधानको धारा 76(2) अनुसार मिलिजुली अर्थात् गठबन्धन सरकारका लागि बहुमत जुट्ने अवस्था नबनेमा राष्ट्रपतिले संविधानको धारा 76 को उपधारा 3 अनुसार सरकार गठन प्रक्रिया सुरु गर्नुपर्ने हुन्छ। त्यसो भएमा संसदमा सबैभन्दा बढी प्रतिनिधि सभा सदस्य भएको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्नुपर्ने हुन्छ।
यसरी नियुक्त भएका प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनुपर्दछ। विश्वासको मत प्राप्त गर्न नसकेमा सरकार गठनको अन्तिम विकल्पको रूपमा 76 को उपधारा 5 अनुसार राष्ट्रपतिले सरकार गठनको आह्वान गर्नुपर्ने हुन्छ। उपधारा 5 अनुसार प्रतिनिधि सभाको सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्रस्तुत गर्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्री नियुक्त गर्नुपर्ने हुन्छ। यसरी नियुक्त भएको प्रधानमन्त्रीले पनि विश्वासको मत लिन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गरी निर्वाचन मिति घोषणा गर्नुपर्ने संवैधानिक व्यवस्था छ। मङ्सिर 4 गते सम्पन्न भएको प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको अन्तिम मत परिणाम अझै आइसकेको छैन। अहिलेसम्म भएको निर्वाचनको मत परिणाम अनुसार कुनै पनि दलको स्पष्ट बहुमत आउने अवस्था देखिएको छैन। यसैबीच सरकार गठनका लागि विभिन्न घटकहरू छलफलमा जुटिरहेका छन्। सरकार गठनका लागि प्रयास भइरहँदा प्रधानमन्त्रीका आकांक्षीहरू पनि धेरै देखिएका छन्। निर्वाचनमा गठबन्धन बनाएर चुनावी मैदानमा उत्रेका कुनै पनि दलको स्पष्ट बहुमत आउने अवस्था छैन। सरकार गठनको मार्गचित्र प्रष्ट छैन, तर प्रधानमन्त्रीका लागि दौड सुरु भइसकेको छ। अहिलेको सत्ता गठबन्धनभित्र 7 जना प्रधानमन्त्रीका आकांक्षी देखिएका छन्। पछिल्लो मत परिणाम अनुसार नेपाली कांग्रेस ठूलो दल बन्ने निश्चित प्राय देखिन्छ। ठूलो दलको हैसियतले कांग्रेसले आफ्नो नेतृत्वमा सरकार गठन पहल गरिरहँदा कांग्रेसभित्र प्रधानमन्त्रीका लागि आकांक्षी धेरै देखिएका छन्। डडेलधुराबाट निर्वाचित प्रधानमन्त्री शेरबहादुर देउवा 6औं पटक प्रधानमन्त्रीको दाबीमा हुनुहुन्छ। त्यस्तै कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल भावी प्रधानमन्त्रीको गृह कार्यमा जुट्नु भएको छ। तनहुँ 1बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएपछि पौडेलले प्रधानमन्त्रीका लागि दौड थाल्नु भएको हो। पौडेलले कांग्रेस, माओवादी, एकीकृत समाजवादी लगायतका शीर्ष नेतासँग एक चरण छलफल गरिसक्नु भएको छ। त्यस्तै कांग्रेस महामन्त्री गगन थापा पनि प्रधानमन्त्रीको दौडमा देखिनु भएको छ। काठमाडौँ क्षेत्र नम्बर 4बाट निर्वाचित भए लगतै थापाले पार्टीको संसदीय दलको नेताको लागि तयारी गर्छु भन्ने प्रतिक्रिया दिनुभएको थियो। कांग्रेस विधान अनुसार संसदीय दलको नेता प्रधानमन्त्री रहने व्यवस्था छ। यसले थापा आफू प्रधानमन्त्रीको दौडमा रहेको संकेत दिनुभएको छ। यस्तै काठमाडौँ क्षेत्र नम्बर 1बाट निर्वाचित प्रकाशमान सिंह पनि प्रधानमन्त्रीको दौडमा देखिनु भएको छ। सिंहले प्रधानमन्त्रीमा आफूलाई सहयोग गर्न आग्रह गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीलाई निवासमा नै पुगेर सहयोगको आग्रह गर्नुभयो। त्यस्तै शेखर कोइराला र शशाङ्क कोइराला पनि कांग्रेसभित्र प्रधानमन्त्रीको दौडमा रहनु भएको छ। यसरी हेर्दा कांग्रेसभित्रै 6 जना प्रधानमन्त्रीको आकांक्षी देखिनु भएको छ। अर्कोतर्फ सत्ता गठबन्धनको प्रमुख घटक नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि प्रधानमन्त्रीको दौडमा हुनुहुन्छ। गोर्खा क्षेत्र नम्बर 2बाट निर्वाचित प्रचण्डले सार्वजनिक रूपमै प्रधानमन्त्री पदको दाबी नगरे पनि निर्वाचनपछि प्रधानमन्त्री बन्ने चाह भने व्यक्त गर्दै आउनुभएको छ। निर्वाचन अघि सत्ता गठबन्धनको भेलालाई सम्बोधनका क्रममा प्रचण्डले आफूलाई निर्वाचनपछि देशको कार्यकारी भूमिकामा रहने सम्भावना रहेको बताउँदै आउनुभएको छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पनि भावी प्रधानमन्त्रीका रूपमा प्रचण्ड हुने धारणा राख्दै आउनुभएको छ। अर्कोतर्फ सत्ता समीकरण मिलाएर सरकार गठनको प्रयासमा एमाले देखिन्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन तोड्न नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रलाई सहकारीको प्रस्ताव राखिसक्नु भएको छ। एमालेले भावी प्रधानमन्त्रीका रूपमा अध्यक्ष केपी शर्मा ओलीलाई अगाडि सारेर निर्वाचनमा होमिएको थियो। सत्ता गठबन्धनमा गडबड र नयाँ समीकरण बने एमालेको नेतृत्वमा प्रधानमन्त्री बन्ने विकल्प देखिन्छ। प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन अन्तर्गत प्रतिनिधि सभाको प्रत्यक्षतर्फ रहेका 165 निर्वाचन क्षेत्र मध्ये 158 निर्वाचन क्षेत्रको अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ। निर्वाचन आयोगका अनुसार अहिले 4वटा क्षेत्रको गणना भइरहेको छ। प्राप्त परिणाम अनुसार हालसम्म सबैभन्दा धेरै नेपाली कांग्रेसले 53वटा सिटमा जित हासिल गरेको छ भने नेकपा एमाले 42वटा क्षेत्रमा जित हासिल गरेको छ। त्यसैगरी नेकपा माओवादी केन्द्रले 17, नेकपा एकीकृत समाजवादीले 10 तथा जनता समाजवादी पार्टी जसपा, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले समान 7 क्षेत्रमा विजय हासिल गरेका छन्। यसैगरी लोकतान्त्रिक समाजवादी पार्टी 4, नागरिक उन्मुक्ति पार्टी 3 तथा 5 जना स्वतन्त्र उम्मेद्वारले जित हासिल गरेका छन्।
समानुपातिक तर्फ अहिलेसम्म नेकपा एमाले सबैभन्दा बढी 25,56,000 मत प्राप्त गरेको छ। दोस्रो स्थानमा रहेको नेपाली कांग्रेसले 24,25,000 मत प्राप्त गरेको निर्वाचन आयोगले जनाएको छ। पछिल्लो मत परिणाम अनुसार नेकपा माओवादी केन्द्र पुनः तेस्रो नम्बरमा उक्लिएको छ। माओवादी केन्द्रले 10,82,000 मत पाएको छ। चौथो स्थानमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले 10,66,000 मत पाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 5,47,000 मत प्राप्त गरेको छ। यसैगरी जनता समाजवादी पार्टीले 3,40,000 मत प्राप्त गरेको छ। जनमत पार्टीले 2,83,000, नेकपा एकीकृत समाजवादीले 2,59,000 मत, नागरिक उन्मुक्ति पार्टीले 2,38,000 मत, लोकतान्त्रिक समाजवादी पार्टीले 1,30,000, नेपाल मजदुर किसान पार्टीले 72,900 मत प्राप्त गरेका छन्। त्यसैगरी प्रदेशसभा तर्फको समानुपातिक मतगणनामा मध्य प्रदेश बाहेक सबै प्रदेशमा नेकपा एमालेको अग्रता कायम छ। मध्य प्रदेशमा भने नेपाली कांग्रेस अगाडि रहेको निर्वाचन आयोगले जनाएको छ। प्रदेशसभाको प्रत्यक्षतर्फको 330 सीट मध्ये हालसम्म 320 सीटको मतपरिणाम सार्वजनिक भएको छ। मतपरिणाम अनुसार प्रदेशसभामा नेपाली कांग्रेसले 104 सीट जित्दै अग्रता कायम गरेको छ। नेकपा एमाले 89, नेकपा माओवादी केन्द्रले 53, नेकपा एकीकृत समाजवादीले 14 स्थानमा जित हासिल गरेको छ। जनता समाजवादी पार्टीले 11, राष्ट्रिय प्रजातन्त्र पार्टीले 11, लोकतान्त्रिक समाजवादी पार्टीले 9, जनमत पार्टीले 7, नागरिक उन्मुक्ति पार्टीले समान 7 स्थानमा जित हासिल गरेको छ। यसैगरी नेपाल मजदुर किसान पार्टी, नेपाल समाजवादी पार्टी र हाम्रो नेपाली पार्टीका तर्फबाट 1-1 जना विजयी भएका छन्। प्रदेशसभातर्फ 12 जना स्वतन्त्र निर्वाचित भएका छन्। बुलेटिनमा अब विज्ञापन, त्यसपछि बाँकी समाचारका सिलसिला। विज्ञापनपछि स्वागत छ। अब बाँकी समाचार क्रम। दोलखामा मंसिर 4 गते भएको निर्वाचनका क्रममा 10 वटा मतदान केन्द्रको निर्वाचन स्वच्छ नभएको भन्दै निर्वाचन आयोगले ती केन्द्रमा पुनः मतदान गराउने निर्णय गरेपछि निर्वाचन कार्यालय दोलखाले तयारी तीव्र पारेको छ। एउटा मतदान केन्द्रमा 8 जना कर्मचारी परिचालन गर्ने गरी 80 जना कर्मचारी छनौटको काम अन्तिम चरणमा पुगेको मुख्य निर्वाचन अधिकृत दिल्ली रत्न श्रेष्ठले जानकारी दिनुभएको छ। दोलखामा मंसिर 15 गते पुनः मतदान हुने भएपछि जिल्ला निर्वाचन कार्यालय दोलखाले तयारी तीव्र बनाएको छ। जिल्लाको तामाकोशी र बैतेश्वर गाउँपालिकाको 10 वटा मतदान केन्द्रमा पुनः निर्वाचन हुने भएपछि मतदान अधिकृत र सहायक मतदान अधिकृत छनौटको काम शुरू भएको छ। कर्मचारी छनौटको काम मंगलबार सकेर फिल्डमा पठाउने तयारी भइरहेको मुख्य निर्वाचन अधिकृत दिल्ली रत्न श्रेष्ठले बताउनुभयो। हामीले अब बिहान सेक्रेटरीहरुसँग यो निर्वाचन व्यवस्थापन समितिको बैठक बसेर 15 गते मतदानको कार्य गर्ने भनेर निर्णय गरिएको छ। सो बमोजिम अब सेक्रेटरीको तर्फबाट सुरक्षाको प्रबन्धहरू मिलाइएको छ। हामीले चाहिँ अब त्यो मतदान केन्द्रमा खटिने कर्मचारीहरूको व्यवस्थापनमा हामी लागिरहेका छौँ। दोलखामा मतपत्र, मतपेटिका लगायत निर्वाचनको लागि आवश्यक सामग्री जिल्ला आइसकेको छ। एउटा मतदान केन्द्रमा 8 जना कर्मचारी परिचालन गर्ने गरी 80 जना कर्मचारी छनौटको काम अन्तिम चरणमा पुगेको मुख्य निर्वाचन अधिकृत श्रेष्ठले बताउनुभयो। त्यस्तै 15 गतेको निर्वाचनका लागि सुरक्षा व्यवस्थालाई मजबुत बनाइएको प्रमुख जिल्ला अधिकारी भोजराज खतिवडाले बताउनुभयो। अहिले चाहिँ पहिलेको भन्दा बढी संख्यामा सुरक्षाकर्मी हामी खटाउँछौँ बुथमा पनि र अरू बाहिर पनि पेट्रोलिङ गस्ती र बाहिर पनि त्यही संख्यामा बढी खटाउँछौँ। जिल्लाका मुख्य नाकामा चेक जाँचलाई कडाई गर्न थालिएको छ भने मतदान केन्द्र रहेको स्थानमा समेत चेक जाँच मजबुत बनाइएको अधिकारी खतिवडाले बताउनुभयो। प्रहरी निरीक्षकको कमान्डमा एउटा मतदान केन्द्रमा 40 देखि 50 जना प्रहरी खटाउने तयारी जिल्ला सुरक्षा समितिले गरेको छ। नेकपा एमाले विभिन्न स्थानमा बुथ कब्जा भएको भन्दै उजुरी गरेपछि निर्वाचन आयोगको एक टोलीले जिल्लामा स्थलगत अध्ययन गरेको थियो। सो टोलीको सिफारिसका आधारमा निर्वाचन आयोगले मंसिर 4 को निर्वाचन रद्द गरेर पुनः मतदान गराउन मुख्य निर्वाचन अधिकृतको कार्यालय आइतबार निर्देशन दिएको हो। दोलखाको तामाकोशी गाउँपालिकाको वडा नम्बर 3, बैतेश्वर गाउँपालिकाको वडा नम्बर 2, 3 र 6 को 10 वटा मतदान केन्द्रमा पुनः मतदान हुन लागेको हो। दोलखाको 2 वटा गाउँपालिकाको 10 वटा मतदान केन्द्रमा मंसिर 15 गते पुनः मतदान हुने भएको छ।
त्यसको लागि आवश्यक सबै तयारी पूरा भएको मुख्य निर्वाचन अधिकृतको कार्यालय दोलखाले जनाएको छ। त्यस्तै शान्ति सुरक्षा पनि मजबुत बनाइएको प्रमुख जिल्ला अधिकारीले बताउँदै आउनु भएको छ। मन्दिरा थापा, नेपाल टेलिभिजन, बागमती प्रदेश, दोलखा। निर्वाचनको क्रममा बाजुराको त्रिवेणी नगरपालिका 7 मा 2 जनाको मृत्यु प्रकरणबारे छानबिन गर्न नेपाल सरकारले गठन गरेको उच्च स्तरीय छानबिन टोलीले अध्ययन सुरु गरेको छ। सहसचिव प्रेम प्रसाद भट्टराईको नेतृत्वमा गठित 5 सदस्यीय छानबिन टोली घटनास्थल पुगेर अध्ययन अनुसन्धानमा सक्रिय बनेको छ। घटनास्थलको अध्ययनसँगै जिल्लाका राजनैतिक दल, मतदान केन्द्रमा खटिएका कर्मचारी, सुरक्षा प्रमुख र सर्वसाधारणसँग टोलीले छलफल गरेको छ। प्रत्येक दलका प्रतिनिधिहरूलाई फरक फरक समयमा भेटेर छलफल गरिएको प्रहरीले जनाएको छ। निर्वाचन आयोगले सुनसरी 4 मा विवादित मतदान केन्द्रको मात्रै पुनः मतगणना सुरु गर्न मुख्य निर्वाचन अधिकृतको कार्यालयलाई निर्देशन दिएको छ। आयोगको आज बसेको बैठकले पूरै निर्वाचन क्षेत्रको पुनः मतगणना नगरी विवाद भएका केन्द्रका मात्र मत गन्न निर्णय गरेको हो। यसअघि गणना गरेर सिलबन्दी भइसकेका मतपेटिका अदालतको आदेशमा मात्र गणना गर्न सकिने आयोगले ठहर गरेको छ। सुनसरी 4 मा मतगणना रोकिएको छ। निर्वाचन आयोगले यही मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनमा सहभागी राजनीतिक दल र उम्मेद्वारहरूलाई निर्वाचन खर्चको विवरण पेश गर्न निर्देशन दिएको छ। आयोगले निर्वाचन परिणाम घोषणा भएको 35 दिनभित्र तोकिएको ढाँचामा खर्च विवरण पेश गर्न निर्देशन दिएको हो। पहिलो हुने निर्वाचित हुने प्रणालीतर्फ मनोनयन पत्र पेश गरेका सम्बन्धित प्रदेश र जिल्ला निर्वाचन कार्यालयमा निर्वाचन खर्चको विवरण पेश गर्न आयोगले निर्देशन दिएको हो। विवरण पेश गर्दा तोकिएको सीमा बमोजिमको रकम अनुसार मतदाता नामावली खरिददेखि सवारी साधन, प्रचार प्रसार सामग्री, ढुवानी, गोष्ठी, अन्तर्क्रिया, अन्य प्रचार प्रसार, कार्यालय सञ्चालन र प्रतिनिधि परिचालन लगायतका विषयको छुट्टा छुट्टै शीर्षक उल्लेख गरी बुझाउन आयोगले आग्रह गरेको छ। साथै उम्मेद्वारले निर्वाचनमा खर्च गर्दा प्रयोग गरेको बैंक खाताको विवरण र खर्च गर्ने जिम्मेवार पदाधिकारीको नाम समेत उल्लेख गरी पेश गर्न निर्देशन दिएको छ। संविधानले हरेक क्षेत्रमा महिलाको 33% सहभागिता अनिवार्य गरेको छ, तर यसपालि भएको प्रतिनिधि सभाको प्रत्यक्ष तर्फको निर्वाचन प्रणालीबाट करिब 7% महिला पुग्न समेत मुस्किल पर्ने देखिन्छ, जसका कारण समानुपातिक प्रणाली तर्फबाट बढी महिला ल्याउन परे पनि निर्वाचन थ्रेस्ट होल्ड नपुग्ने र स्वतन्त्र सांसद बढी भएका कारण यसपालि संसदमा 33% महिला पुग्ने सम्भावना कम देखिएको छ। प्रतिनिधि सभा सदस्यका लागि मङ्सिर 4 गते भएको निर्वाचनमा सत्तारूढ दल नेपाली कांग्रेसका तर्फबाट 1 जना मात्र महिला निर्वाचित हुनुभएको छ। तेह्रथुम जिल्लाबाट निर्वाचित कांग्रेस केन्द्रीय सदस्य सीता गुरुङ एकमात्र विजयी हुनुभएको हो। कांग्रेसले यसपालिको प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार बनाएका 91 मध्ये 5 जना महिला थिए। यसपालिको निर्वाचनमा नेकपा एमाले 141 सीट मध्ये 11, माओवादीले 46 मध्ये 4, राष्ट्रिय स्वतन्त्र पार्टीले 131 क्षेत्रमा उम्मेद्वारी दिएका मध्ये 12 महिलालाई उम्मेद्वार बनाएको थियो। त्यसमध्ये एमालेका 3, राष्ट्रिय स्वतन्त्र पार्टीबाट 2, माओवादी र नागरिक उन्मुक्ति पार्टीबाट 1-1 जना महिला मात्र निर्वाचित हुनुभएको छ। सत्तारूढ दल माओवादीबाट दाङ क्षेत्र नम्बर 2 बाट रेखा शर्मा, एमालेबाट धनुषा क्षेत्र नम्बर 3 मा जुली कुमारी महतो, बारा क्षेत्र नम्बर 3 मा ज्वाला कुमारी शाह र कास्की क्षेत्र नम्बर 2 मा विद्या भट्टराई निर्वाचित हुनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट काठमाडौँ क्षेत्र नम्बर 2 मा सोभिता गौतम र ललितपुर क्षेत्र नम्बर 3 मा तोसीमा कार्की तथा कैलाली क्षेत्र नम्बर 1 बाट नागरिक उन्मुक्ति पार्टीकी रञ्जिता श्रेष्ठले विजय हासिल गर्नुभएको छ। निर्वाचनमा 2412 उम्मेद्वार मध्ये 225 जना महिला थिए। त्यसमध्ये पनि अहिलेसम्मको परिणाम अनुसार 8 जनाले मात्र विजय हासिल गर्न सफल भएका छन्।
प्रत्यक्षतर्फ कम महिला निर्वाचित हुँदा संसदमा महिला प्रतिनिधित्व विगत भन्दा पनि कमजोर हुन सक्ने सम्भावना बढेको छ। प्रत्यक्षतर्फ कम संख्या निर्वाचित भएकाले त्यसको दबाव अब समानुपातिक निर्वाचन प्रणालीमा पर्नेछ, जसले गर्दा समानुपातिक तर्फ सीमान्तकृत समुदायका पुरुषले समेत अवसर नपाउने सम्भावना बढेको छ। संविधानले संघीय संसदमा प्रतिनिधित्व गर्ने प्रत्येक दलबाट निर्वाचित कुल सदस्य संख्याको कम्तीमा 1/3 महिला हुनुपर्ने अनिवार्य व्यवस्था गरेको छ। तर प्रत्यक्ष निर्वाचन प्रणालीमा पनि कम महिला आउने र प्रत्यक्षतर्फ धेरै सिट जितेकाले 3% को थ्रेसहोल्ड कटाएनन् भने त्यसको असर संसदको समानुपातिक सन्तुलनमा देखिनेछ। समानुपातिक निर्वाचन प्रणाली तर्फबाट आउने महिलाको लागि समेत बाटो बन्द हुनेछ। स्वतन्त्र उम्मेद्वारहरू गत निर्वाचनको तुलनामा बढी निर्वाचित भएको र ती मध्ये पनि सबै पुरुष भएकाले केही समस्या देखिएको छ। त्यसैले पनि अबको संसदमा महिला प्रतिनिधित्व 33% पुग्ने सम्भावना कम हुँदै गएको छ। सल्लोजा दाहाल, नेपाल टेलिभिजन। चुनावी प्रचार प्रसार अभियानमा विभिन्न राजनीतिक दलले बालबालिका प्रयोग गरेको 216वटा घटना भएको प्रतिवेदन सार्वजनिक भएको छ। बालबालिकाको क्षेत्रमा काम गर्दै आएको संस्था बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियान सिजवले काठमाडौँमा आज कार्यक्रम गरी विभिन्न राजनीतिक दलले निर्वाचनमा विद्यालयका साथै विद्यार्थीको पनि प्रयोग भएको प्रतिवेदन सार्वजनिक गरेको हो। प्रतिवेदनमा नेकपा एमाले 71वटा, नेपाली कांग्रेसले 22वटा, एकीकृत माओवादी केन्द्रले 13वटा, राष्ट्रिय स्वतन्त्र पार्टीले 7वटा घटना गरेको विवरणमा उल्लेख छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपाल, जसपा लगायतका दलले पनि चुनावमा बालबालिका प्रयोग गरेको जनाइएको छ। यसअघि स्थानीय तह निर्वाचनमा पनि सिजपले विद्यार्थी प्रयोग गरिएका 111वटा विवरण सार्वजनिक गरेको थियो। बालबालिका सम्बन्धी ऐन 2075 अनुसार बालबालिकालाई राजनीतिक प्रयोजनमा संलग्न गर्न नपाउने उल्लेख छ। बुलेटिनमा फेरि विज्ञापन, त्यसपछि बाँकी समाचारका सिलसिला जारी रहनेछ। तपाईँ नेपाल टेलिभिजन समाचारका साथमा हुनुहुन्छ। अब बाँकी समाचार। काठमाडौँको थापाथली स्थित बागमती नदी किनारका सुकुम्बासी बस्ती खाली गराउन खोज्दा झडप भएको छ। महानगरपालिका र बागमती सभ्यता एकीकृत विकास समितिको टोली एक्सकाभेटर लिएर बस्ती हटाउन पुगेपछि सुकुम्बासी बस्तीका बासिन्दाहरूले आक्रमण गरेका हुन्। थापाथली स्थित सुकुम्बासी बस्तीमा बस्ती खाली गर्न डोजर पसेपछिको दृश्य हो यो। ठुलो समूह सहित काठमाडौँ महानगरपालिका र बागमती सभ्यता एकीकृत विकास समितिको टोली बस्ती खाली गराउन एक्सकाभेटर लिएर सोमबार बस्तीमा छिरेपछि थापाथली क्षेत्र एकाएक तनावग्रस्त बन्यो। सुकुम्बासी बस्तीका बासिन्दाले बस्ती हटाउन गएका महानगरका कर्मचारी र एक्सकाभेटरमाथि आक्रमण मात्र गरेनन्, महानगरपालिकाका प्रमुख र गृहमन्त्रीको राजीनामा समेत माग गर्दै टायर बालेर विरोध प्रदर्शन गरे। सुकुम्बासी बस्तीका बासिन्दाको आक्रमणमा परि महानगरपालिकाका प्रहरी प्रमुख सहित 17 जना सुरक्षाकर्मी समेत घाइते भएको महानगरपालिकाले जनाएको छ। काठमाडौँ र ललितपुर महानगरपालिका तथा भक्तपुर नगरपालिकाले नगर क्षेत्रभित्रका सार्वजनिक स्थान तथा मापदण्ड विपरीतका संरचनाहरू खाली गराइरहेका छन्। बागमती सभ्यता एकीकृत विकास समितिले केही दिन अगाडि सार्वजनिक सूचना जारी गर्दै बागमती नदी किनारका बस्ती 35 दिनभित्र खाली गर्न आह्वान गरेको थियो। तर तोकिएको समय सीमाभित्र बस्ती खाली नभएपछि समिति र महानगरले बस्ती खाली गराउने प्रयास गरेको जनाएका छन्। लामो समयदेखि भोग चलन गर्दै आएको आफ्नो बस्ती खाली गराउनु अघि राज्यले बासिन्दाको लागि वैकल्पिक वासस्थानको व्यवस्था गर्नुपर्ने माग बासिन्दाको छ। लालकुमार मुक्तान, नेपाल टेलिभिजन, काठमाडौँ। शहरी क्षेत्रको विकासका लागि शहरी समुदायसँग मिलेर योजना बनाउँदा
यस क्षेत्रको दिगो विकास हुनेमा सरकारवालाहरूले जोड दिएका छन्। विश्व शहरी दिवसको अवसरमा राजधानीमा आयोजित कार्यक्रममा सरकारवालाहरूले शहरी क्षेत्रको दिगो विकासमा जोड दिएका हुन्। विकास रणनीतिद्वारा शहरी पूर्वाधार, शहरी वातावरण, शहरी योजना र शहरी शासन व्यवस्थापनलाई रणनीतिक रूपमा सम्बोधन गरेको र नयाँ दृष्टिकोण, सुझाव, विद्यमान चुनौती र जलवायु परिवर्तनको प्रभाव पार्न सक्ने विवेचना त्यसवखत गरिएको थियो। साथै शहरी विकास तथा भवन निर्माण विभागद्वारा नयाँ शहर विकास कार्यक्रम, स्मार्ट सिटी विकास कार्यक्रम, शहरी विकास कार्यक्रम, रणनीति योजना तथा विभिन्न नगरपालिकाहरूमा एकीकृत शहरी विकास योजना तयार पारेको शहरी विकास मन्त्रालयले त्यस कार्यक्रममा जानकारी गराएको छ। दिगो सहर र समुदायको उद्देश्य प्राप्तिका लागि शहरी योजनाहरू केन्द्रबिन्दुमा रही स्थानीय तहमा योजना तर्जुमा तथा कार्यान्वयनको महत्त्वपूर्ण भूमिका रहने विषय नै यस वर्षको नारा रहेको छ। यसै नारासहित दिगो विकासका लागि स्थानीय प्रयास गर्दै नेपालमा यस वर्षको विश्व शहर दिवस र विश्व शहरी योजना तय गरिएको छ। प्रत्येक वर्ष मार्गशीर्ष शुक्ल पञ्चमीका दिन मनाइने विवाह पञ्चमी पर्व आज श्री रामचन्द्र र सीताको पूजा आराधना सहित प्रतीकात्मक रूपमा विवाह गरेर देशभर मनाइएको छ। देशभरका राम सीता मन्दिरमा विशेष पूजा आराधना र महोत्सव गरी यो पर्व मनाइएको हो। आज विवाह गर्न साइत नचाहिने सामाजिक मान्यता समेत छ। त्रेता युगमा आज अर्थात् मार्गशीर्ष शुक्ल पञ्चमीका दिन सीता र रामको विवाह भएको सम्झनामा राम सीताको पूजा आराधना गरी विवाह पञ्चमी मनाउने चलन रहेको छ। विशेष गरी नेपालको मिथिलाको प्राचीन राजधानी जनकपुर धाममा भगवान राम र सीताको विवाह महोत्सव नै आयोजना गरिन्छ। श्रद्धालु भक्तजन बिहान सबेरेदेखि पवित्र सरोवर र नदीमा स्नान गरी पूजा अर्चना गर्ने गर्दछन्। यस अवसरमा भजन कीर्तन, रामलीला, झाँकी र प्रवचनको पनि आयोजना हुने गरेको छ। देवताको मानवीयकरणको भावनासँग सम्बद्ध विवाह महोत्सवमा शरीक भएपछि मनोवाञ्छित फल र मोक्ष प्राप्त हुने जनविश्वास छ। पौराणिक प्रचलन अनुसार मध्य प्रदेशको राजधानी जनकपुर धाममा आज सीता राम विवाह महोत्सव मनाइएको छ। जनक नन्दिनी सीताको विवाह भएको दिनको स्मरणमा मिथिलावासीले विशेष महोत्सवका रूपमा विवाह महोत्सव मनाउने गरेका छन्। महोत्सवमा सहभागी हुन लाखौं श्रद्धालु भक्तजनले जानकी मन्दिर लगायत देवालयमा आज बिहानैदेखि पूजा अर्चना गरेको मन्दिरका महन्त रामतपेश्वर दासले बताउनुभयो। सीतालाई छोरी बहिनीका रूपमा मिथिलावासीले महोत्सवमा देवी देवताको सहभागिता सशरीर नभए पनि अदृश्य रूपमा उपस्थित हुने विश्वासले हर्ष र उल्लासका साथ प्रतिछाया जन्तीको आगमनदेखि बिहेसम्ममा सहभागी हुने परम्परा रहेको उहाँले जानकारी दिनुभयो। बुलेटिनमा प्रमुख समाचार एकपटक फेरि। सत्ता गठबन्धनका 3 शीर्ष नेताबीच नयाँ सरकार गठनबारे छलफल। निर्वाचनको अन्तिम परिणाम आउँदै गर्दा प्रधानमन्त्री पदमा नेताहरूको आकांक्षा। प्रतिनिधि सभा सदस्यतर्फ 158 क्षेत्रको मत परिणाम सार्वजनिक। नेपाली कांग्रेस 53 र एमाले 42 स्थानमा विजयी। 4वटा क्षेत्रको गणना जारी। पुनः मतदान हुन लागेका दोलखाका 10वटा मतदान केन्द्रमा तयारी तीव्र। बाजुरामा निर्वाचनका क्रममा भएको मृत्यु प्रकरणबारे छानबिन गर्न गठित समितिद्वारा अध्ययन सुरु। निर्वाचनमा सहभागी राजनीतिक दल र उम्मेद्वारलाई निर्वाचन खर्चको विवरण पेश गर्न आयोगको निर्देशन। 35 दिनभित्र विवरण बुझाउनुपर्ने। मर्यादा पुरुषोत्तम श्री रामचन्द्र र देवी सीताको प्रतीकात्मक विवाह गरी विवाह पञ्चमी पर्व मनाइयो। धनुषाको जनकपुर धाममा राम सीता विवाह महोत्सव। सरकारको कोभिड नीति विरुद्ध चीनका मुख्य शहरहरूमा जनप्रदर्शन। राष्ट्रपतिको राजीनामा माग। र विश्वकप फुटबल अन्तर्गत सर्बिया र कामरूनले 3-3 गोलको बराबरी खेल्दै अङ्क बाँडे। विश्वकपको सर्वाधिक सफल राष्ट्र ब्राजिल र स्विजरल्यान्ड पनि आजै खेल्दै। वर्षाले भत्काएको प्रवेश मार्गको सुधारपछि मेलम्ची खानेपानी विकास समितिले सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका स्थित अम्बाथानमा रहेको मुहानबाट सुरुङमा पानी पठाएको छ।
असारदेखि सुरुङ बन्द रहेकोले सुरुमा थोरै पानी परीक्षणका रूपमा पठाइएको छ। यो पानी काठमाडौँ स्थित सुरुङको अन्तिम बिन्दु सुन्दरी जल आइपुग्न करिब 1 हप्ता लाग्ने मेलम्ची खानेपानी आयोजनाका प्रवक्ता राजेन्द्र पन्तले जानकारी दिनुभयो। 1 हप्तापछि भने दैनिक 17 करोड 50 लाख लिटर पानी नै सुरुङमा हालिने उहाँले बताउनुभयो। आइतबार साँझदेखि हालेको पानीले सुरुमा सुरुङ सफा गर्ने र त्यसपछि अर्को हप्ता मेलम्चीको पानी राजधानी स्थित ग्राहकलाई वितरण गरिने कार्यक्रम रहेको समितिले जनाएको छ। एउटा विदेशको खबर छ। सरकारको कोभिड नीतिलाई लिएर चीनका मुख्य शहरमा विशाल जनप्रदर्शन भएका छन्। प्रदर्शनकारीले राष्ट्रपतिको राजीनामा माग गरिरहेका छन्। चीनको राजधानी बेजिङ र वित्तीय हब साङ्घाईमा जम्मा भएका सयौं प्रदर्शनकारीले राष्ट्रपति शी जिनपिङको राजीनामा माग गरेका हुन्। उरुम्ची स्थित एक अपार्टमेन्टमा भएको आगलागीमा 10 जनाको मृत्युपछि चीनमा कोभिड निषेधाज्ञा विरुद्ध प्रदर्शन सुरु भएको हो। पछिल्लो 24 घण्टामा एकै दिन 40,334 जना कोभिडका नयाँ संक्रमित भेटिएका छन्। सरकारको कोभिड सम्बन्धी कडा नीतिका बावजुद संक्रमितको संख्या चीनमा हत्तै बढेको छ। अब आर्थिक समाचारको पालो। नेपाल राष्ट्र बैंकले ब्याज दर घटाउन नीतिगत व्यवस्था गरेको छ। चरको ब्याज दरको देशव्यापी रूपमा विरोध भएपछि राष्ट्र बैंकले यस्तो नीति लिएको हो। राष्ट्र बैंकले मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा गर्दै वाणिज्य बैंकहरूको औसत ब्याज दर अन्तर 4.4% बाट घटाएर 4% कायम गरेको छ। राष्ट्र बैंकका अनुसार यस्तो नीतिगत व्यवस्थाबाट ब्याज दर तय गर्दा लिने प्रिमियम दर घटेर कर्जाको ब्याज दरमा सन्तुलन आउनेछ। राष्ट्र बैंकले बैंक र वित्तीय कम्पनीको औसत ब्याज दर 5% बाट 4.6% कायम गरेको छ। पछिल्लो समय बैंक तथा वित्तीय संस्थाहरूले ब्याज दर 18% सम्म पुर्याएपछि देशभरिका उद्योग व्यवसायी ब्याज दर घटाउनु पर्ने माग राख्दै सडकमा उत्रिएका थिए। आर्थिकपछि अब खेलकुद समाचारको पालो। कतार फिफा विश्वकप 2022 अन्तर्गत सर्बिया र कामरुन बीचको खेल बराबरीमा सकिएको छ। अल जनोब रङ्गशालामा यी दुईवटै टिमले 3-3 गोलको बराबरी खेल्दै अङ्क बाँडेका हुन्। कामरुनका लागि चार्ल्स कास्टेलेटो, अबौ वकार र मोटिङले गोल गरे। त्यस्तै सर्बियाका लागि पाभलोभिच, मिलिनकोभिच र मिटोभिचले गोल गरेका छन्। दुवै टोलीले बराबरी हुँदा 1-1 अङ्क भएको छ। आज नै विश्वकपको सर्वाधिक सफल राष्ट्र ब्राजिलको पनि खेल हुँदैछ। 5 पटक विश्वकप जितिसकेको ब्राजिलले दोस्रो खेलमा आज स्विजरल्यान्डसँग प्रतिस्पर्धा गर्दैछ। पहिलो खेल जितेर 3-3 अङ्क बनाइसकेका दुवै टोली आज जित निकाल्दै अर्को चरणको यात्रा सुनिश्चित गर्न चाहन्छन्। खेल नेपाली समयअनुसार अहिले राति 9:15 बजे सुरु हुनेछ। पहिलो खेलमा ब्राजिलले सर्बियालाई पराजित गर्दा स्विजरल्यान्डले कामरुनलाई पराजित गरेको थियो। आज नै हुने अर्को खेलमा पोर्चुगलले उरुग्वेसँग खेल्दैछ। यो खेल राति 1:15 बजे हुनेछ। विश्वकपमा समूह चरण अन्तर्गतका खेलहरू अहिले भइरहेका छन्। खेलकुदकै प्रसङ्ग छ। पोखरामा आजदेखि अन्तर्राष्ट्रिय ITF जुनियर टेनिस प्रतियोगिता सुरु भएको छ। प्रतियोगिताको उद्घाटन खेलमा भारतका वंश नन्दालले नेपालका सक्षम विक्रम शाहलाई 6-1, 6-2 को सोझो सेटमा पराजित गरे। अर्को खेलमा नेपालका राजवीर प्रधानले भारतका विभु चलाङलाई 7-5 र 6-1 को सेटमा पराजित गर्न सफल भए। नेपाल टेनिस संघको सहयोग तथा कास्की जिल्ला टेनिस संघको आयोजनामा भएको प्रतियोगिता 2 सातासम्म चल्नेछ। प्रतियोगितामा 13 देखि 18 वर्ष उमेरसम्मका महिला तथा पुरुषका एकल र डबल्स इभेन्टहरू हुनेछन्। प्रतियोगितामा विभिन्न 9 राष्ट्रका 98 खेलाडीभन्दा बढीको सहभागिता रहेको आयोजकले जनाएका छन्।
खेलकुद समाचारपछि अब मौसम सम्बन्धी जानकारी छ। प्रदेश नम्बर 1 का पहाडी भूभागमा आज राति आंशिक बदली रहने तथा बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 8 र 10 डिग्री सेल्सियस तथा भोलि दिउँसो अधिकतम तापक्रम 19 र 21 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। अब अन्त्यमा बुलेटिनका प्रमुख समाचार पुनः एकपटक। सत्ता गठबन्धनका 3 शीर्ष नेताहरू नयाँ सरकार गठन सम्बन्धमा छलफल। निर्वाचनको अन्तिम परिणाम आउँदै गर्दा प्रधानमन्त्री पदमा नेताहरूको आकांक्षा। प्रतिनिधि सभातर्फ सदस्यतर्फ 158 क्षेत्रको मत परिणाम सार्वजनिक। नेपाली कांग्रेस 53 स्थानमा र एमाले 42 स्थानमा विजयी। 4वटा क्षेत्रको गणना जारी। पुनः मतदान हुन लागेका दोलखाका 10वटा मतदान केन्द्रमा तयारी तीव्र। बाजुरामा निर्वाचनका क्रममा भएको मृत्यु प्रकरणबारे छानबिन गर्न गठित समितिद्वारा अध्ययन सुरु। निर्वाचनमा सहभागी राजनैतिक दल र उम्मेद्वारलाई निर्वाचन खर्चको विवरण पेश गर्न निर्वाचन आयोगको निर्देशन। 35 दिनभित्र विवरण बुझाउनु पर्ने। मर्यादा पुरुषोत्तम श्री रामचन्द्र र देवी सीताको प्रतीकात्मक विवाह गरी विवाह पञ्चमी पर्व मनाइयो। धनुषाको जनकपुर धाममा राम सीता विवाह महोत्सव। सरकारको कोभिड नीति विरुद्ध चीनका मुख्य सहरहरूमा जनप्रदर्शन। राष्ट्रपतिको राजीनामा माग। र विश्वकप फुटबल अन्तर्गत सर्बिया र क्यामरुनले 3-3 गोलको बराबरी खेल्दै अङ्क बाँडे। विश्वकपको सर्वाधिक सफल राष्ट्र ब्राजिल र स्विजरल्यान्ड पनि आजै खेल्दै। हवस् त समाचारको सिलसिला अहिलेलाई यति नै। हामी बिदा चाहन्छौँ। नमस्कार।